नमस्कार, बिजनेस प्लस टेलिभिजन को न्यूज बुलेटिन बिजनेस टुडे मा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। पुसमा पनि नआउने भो मेलम्चीको पानी, ठेकेदारले माग्यो चैत सम्मको फाका, म्याद थप्ने तयारी गर्दै मेलम्ची आयोजना। चिनी उद्योगबाट उखुको भुक्तानी नपाएपछि सर्लाहीका किसान काठमाडौँमा, सरकारले आफूहरूलाई पैसा नदिलाई कडा आन्दोलन गर्ने उखु किसानको चेतावनी। ऊर्जा सचिव स्तरीय वार्तामा सरप्लस विद्युत खरिदको प्रस्ताव, बुटवल गोरखपुर 400 KVA प्रसारण लाइन निर्माण मोडालिटी बारे चर्चा। कोविड प्रभावित अर्थतन्त्र जोगाउन सरकारले ल्याएका राहतका प्याकेजबाट निजी क्षेत्रले लाभ लिन अर्थमन्त्रीको आग्रह, अर्थतन्त्रको सुधारका लागि सरकारले श्वेत पत्र जारी गर्नुपर्ने नेपाल चेम्बर अफ कमर्सको भनाई। निर्माणाधीन सिक्टा सिंचाई आयोजनाको 40% काम बाँकी, आयोजना सम्पन्न नहुँदै नहरको पुलमा लगाएका रेलिङ चोरी। बिजनेस टुडेको सुरुमा मेलम्ची खानेपानी आयोजना सम्बन्धी समाचार। कोभिड 19 को कारण समयमै निर्माण सामग्री र जनशक्ति आपूर्तिमा समस्या भएको भन्दै मेलम्ची खानेपानी आयोजनाको काममा थप ढिलाइ हुने देखिएको छ। मेलम्ची आयोजनाको हेडवर्क्स निर्माणको काम पुरै बाँकी छ। सरकारले मेलम्चीको सुरुङको बाँकी काम र हेडवर्क्स निर्माणको जिम्मा गत वर्ष असोजमा चिनिया निर्माण कम्पनी सिनो हाइड्रोलाई दिएको थियो। आउने पुस मसान्तभित्रै बाँकी काम सम्पन्न गर्ने शर्तसहित कामको जिम्मा पाएको सिनो हाइड्रोले समयमै निर्माण सामग्री र जनशक्ति व्यवस्थापनमा कठिनाई भएको जनाउँदै तोकिएको समयभित्रै काम सम्पन्न नहुने जानकारी आयोजनालाई दिएको छ। ठेकेदार कम्पनीले समयमै काम सम्पन्न गर्न नसक्ने बताउँदै समय थपका लागि आयोजना समक्ष म्याद थपको माग गरेपछि यति बेला आयोजना आगामी चैत्रसम्म काम सम्पन्न गर्ने गरी म्याद थप्ने तयारीमा रहेको छ। आयोजनालाई ठेकेदार कम्पनी सिनो हाइड्रोले आगामी चैत्रबाट पानी पथान्तरण गर्ने जानकारी दिएको छ। मेलम्ची आयोजनाले जनाएअनुसार गत असारमा सुरुङको परीक्षणका क्रममा अस्थायी बाँधबाट पानी सुरुङमा पठाइएको थियो। अहिले आयोजनाले पुनः पानी पथान्तरण गर्ने योजना बनाइरहँदा हेडवर्क्स निर्माण सकिएमा त्यसैबाट पथान्तरण गर्न सकिनेछ। कोभिडको जोखिमका कारण लगाइएको बन्दाबन्दीमा घर फर्किएका कतिपय मजदुरहरू काममा नफर्किएको र निर्माण सामग्रीको उपलब्धता समेत कमी आउँदा पनि उपलब्ध साधन र स्रोतबाटै आयोजनाको काम अघि बढेको थियो। काठमाडौँ उपत्यकामा रहेको खानेपानीको समस्या समाधान गर्न मेलम्चीको पानी काठमाडौँ ल्याउन तत्कालीन कृष्ण प्रसाद भट्टराई नेतृत्वको सरकारले 2056 सालमा संस्थागत पहल सुरु गरेको मेलम्ची आयोजनाले 2 दशक पार गरिसकेको छ। 2056 सालमा मेलम्ची खानेपानी आयोजना विकास समिति गठन गरी आयोजना निर्माणको काम अगाडि बढाइएको, मेलम्चीको पूर्व इटालियन ठेकेदार टाट पल्टिएर फिर्ता गएपछि अवरुद्ध कामलाई निरन्तरता दिन सरकारले सिनो हाइड्रोलाई काम जिम्मा लगाएको थियो। उखु मिलले भुक्तानी नदिएपछि सर्लाहीका उखु किसानले आन्दोलन सुरु गरेका छन्। चिनी उद्योगबाट उखुको भुक्तानी नपाएपछि सर्लाहीका किसानहरू काठमाडौँमा आएर आइतबारदेखि आन्दोलन सुरु गरेका हुन्। पहिलो चरणमा माइतीघर मण्डलामा शान्तिपूर्ण प्रदर्शन गर्ने र सरकारले आफूहरूलाई पैसा नदिलाए कडा आन्दोलन गर्ने चेतावनी समेत किसानहरूले दिएका छन्। उखु किसान सङ्घर्ष समिति सर्लाहीका संरक्षक राकेश मिश्रले यसपटक किसानको पुरै पैसा नपाउँदासम्म आन्दोलन नरोकिने बताउनुभयो। संरक्षक मिश्रले तिहार अगाडि उद्योग मन्त्री लेखराज भट्टलाई भेट गरी स्मरण पत्र बुझाएर छठ पर्वसम्म भुक्तानी दिलाइदिन माग गरे पनि पैसा नआएकोले आफूहरू काठमाडौँ आएर आन्दोलन गर्न बाध्य भएको बताउनुभयो। मन्त्रालयले उद्योगीहरूको सम्पर्कमा छौँ भन्ने तर किसानलाई रकम भुक्तानी गराउन नसक्ने भएकोले सरकार र उद्योगी बीच मिलेमतो भएको हुन सक्ने आशंका पनि किसानहरूको छ।
यसअघि किसानहरू कार्तिक 23 गते मिल सञ्चालकबाट उखुको रकम भुक्तानी गराउन माग गर्दै काठमाडौँ आएका थिए। किसानहरूले 2076 पुस 18 गते मन्त्रालयको उपस्थितिमा किसान र उद्योगी बीच भएको समझदारी कार्यान्वयन नभएको भन्दै उद्योग मन्त्री भट्टको ध्यानाकर्षण गराएका थिए। गत वर्षको सम्झौतामा नेपाल सरकारबाट निर्धारण भएको उखुको मूल्य बमोजिम उखु किसानहरूको सम्पूर्ण बकेउता रकम चिनी उद्योगीहरूले 2076 माघ 7 गतेभित्र भुक्तानी गरिसक्ने व्यवस्था मिलाउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आवश्यक समन्वय र सहजीकरण गर्ने उल्लेख रहेको छ। यसैले पनि सरकारले नै उखुको भुक्तानी दिलाउने जिम्मेवारी लिएर पनि दिलाउन नसकेको भन्दै यसपटक किसानहरू निर्णायक आन्दोलन गर्ने बताएका छन्। उखु किसानहरूले उद्योगीहरूबाट करिब 90 करोड रुपियाँ उठाउन बाँकी रहेको बताएका छन्। नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठक सम्पन्न भएको छ। सम्पन्न बैठकमा नेपालले भारतलाई वर्षायाममा बिजुली खरिदका लागि प्रस्ताव गरेको हो। एक रिपोर्ट। नेपाल भारत ऊर्जा सचिव स्तरीय भिडियो कन्फरेन्स बैठकमा नेपालले भारत समक्ष आगामी वर्षायाममा नेपालमा उत्पादन भएको बिजुली बेच्नका लागि अन्तरिम व्यवस्थापनको प्रस्ताव गरेको छ। ऊर्जा व्यापार सम्झौता पिटिएमा गठित सचिव स्तरीय संयुक्त कार्यकारिणी समिति जेएससीको 8 बैठकमा नेपालले विद्युत व्यापारको लागि अत्यावश्यक मानिएको कन्डक्ट अफ बिजनेस रुल सिबिआर जारी नगरिएको स्थितिलाई ध्यानमा राख्दै सो प्रस्ताव गरेको हो। 2071 दुई देशबीच ऊर्जा व्यापार सम्झौता पिटिए भएर 2 वर्ष अघि नै अन्तर्देशीय व्यापार निर्देशिका आएको भए पनि भारतीय पक्षबाट सिबिआर जारी नहुँदा विद्युत व्यापारमा अवरोध आइरहेको स्थिति छ। गत वर्षमा नेपालले उत्पादन गरेको झण्डै 200 मेगावाट विद्युत खेर गएको र चालु आर्थिक वर्षमा 1000 मेगावाट विद्युत थप हुने भएकोले पनि यति बेला नेपाललाई थप सरप्लस विद्युतको चिन्ता बढेको हो। बैठकमा 400 केभी क्षमताको गोरखपुर बुटवल प्रसारण लाइनको वित्तीय मोडालिटी बारे पनि छलफल भएको छ। यसको मोडालिटीका सम्बन्धमा भारतीय पक्षबाट स्वीकृति भइसकेको भए पनि नेपाल पक्षबाट यसबारे निर्णय हुन बाँकी छ। यसका लागि संरचना सम्बन्धमा यसअघि सन् 2019 अक्टोबरमा बसेको 7 बैठकले प्रसारण लाइन निर्माणका लागि संयुक्त कम्पनी बनाउने र उक्त कम्पनीमा देशले 50-50% लगानी गर्ने सहमति गरेको थियो। यसका लागि नेपालले 20% आन्तरिक स्रोतबाट जुटाउने र बाँकी 80% ऋणबाट लगानी गर्ने तयारी गरिरहेको छ। यो प्रसारण लाइनमा पनि पहिलो अन्तर्देशीय प्रसारण लाइन जस्तै नेपालले 25 वर्षसम्मको एकल क्यापेसिटी बिल्डअप गर्ने सहमति गरिसकेको छ। सहुलियत ऋण लिने छलफल भए पनि ऋण कस्तो लिने भन्ने टुङ्गो छैन। शुक्रबार भएको सचिव स्तरीय बैठकले छिट्टै सुरु गर्ने उल्लेख गरेको छ। अघिल्लो बैठकमा भने 6 महिनाभित्र संयुक्त कम्पनी खोल्ने सहमति भएको थियो। बैठकमा इनर्जी ब्याङ्किङ विद्युत व्यापारका लागि नेपाल भारत र बङ्गलादेश बीच ऊर्जा क्षेत्रको सहकार्य लगायत विषयमा छलफल भएको थियो। बैठकमा नेपालले बङ्गलादेशमा विद्युत व्यापारका लागि त्रिदेशीय बैठकका लागि प्रस्ताव गरेको छ। बैठक गत मङ्सिर 25 गते दुई देशका ऊर्जा मन्त्रालय सम्बन्ध सहसचिवको बैठकले तय गरेका विषयमा केन्द्रित थियो। 26 गतेको बैठकमा नेपालका तर्फबाट ऊर्जा सचिव दिनेश कुमार घिमिरेले नेतृत्व गर्नुभएको थियो भने भारतका तर्फबाट भारतीय ऊर्जा सचिव सञ्जीव नन्दनले नेतृत्व गर्नुभएको थियो। बैठकमा भारतीय पक्षबाट सचिव नन्दनसँगै नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रा लगायत 17 जना भारतीय अधिकारीहरूको उपस्थिति रहेको थियो। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अर्थतन्त्रमा कोभिडको असर न्यूनीकरणका लागि सरकारले घोषणा गरेका कार्यक्रमबाट निजी क्षेत्रले लाभ लिन सक्नुपर्ने बताउनु भएको छ। निजी क्षेत्र उत्साह र आत्मविश्वासको साथमा अगाडि बढेमा सरकारले हात र साथ दिन तयार रहेको पनि अर्थमन्त्री पौडेलले बताउनुभयो। एक रिपोर्ट। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कोभिडबाट प्रभावित अर्थतन्त्रलाई जोगाउन सरकारले ल्याएका राहतका प्याकेजबाट निजी क्षेत्रले अधिकतम लाभ लिन सक्नुपर्ने बताउनु भएको छ। सरकारले घोषणा गरेका राहत सहुलियत र उत्प्रेरणाका कार्यक्रमको अधिकतम उपयोग निजी क्षेत्रले गर्न सके देशको अर्थतन्त्रलाई पुरानै लयमा फर्काउन सकिने दावी समेत गर्नुभयो। सरकारले घोषणा गरेका त्यस्ता प्रबन्धहरू पर्याप्त नभएमा निजी क्षेत्रसँग छलफल गर्न आफू तयार रहेको पनि
अर्थमन्त्री पौडेलले बताउनुभयो। यस्तै कोभिडबाट प्रभावित भएको अर्थतन्त्रलाई माथि उठाउन सरकारले के कस्ता निर्णय गर्नुपर्छ सुझाव दिन समेत निजी क्षेत्रसँग आग्रह उहाँले गर्नुभयो। निजी क्षेत्र उत्साह र आत्मविश्वासको साथमा अगाडि बढेमा सरकारले हात र साथ दिन तयार रहेको पनि अर्थमन्त्री पौडेलको भनाइ छ। सरकारका जे निर्णयहरू भएका छन्, जे यस्ता प्रयासहरू भएका छन्, यसबाट निजी क्षेत्रले लाभ लियोस्, लाभान्वित होस्, यहाँले आफ्ना उद्योग व्यवसाय उत्पादन रोजगारीका क्षेत्रहरूलाई प्रवर्धन गर्नुहोस्। यदि यी चिजहरू, सरकारका यी प्रबन्धहरू, यी निर्णयहरू सफिसियन्ट छैन भन्ने यहाँलाई लाग्छ भने हामी सरकार यहाँसँग छलफल गर्न तयार छ। यहाँहरूका रचनात्मक सुझाव ग्रहण गर्न र कोभिडका विरुद्धको लडाइँलाई, खास गरी आर्थिक क्षेत्रको लडाइँलाई सशक्त प्रभावकारी बनाउनका लागि सरकार कहाँनिर के कस्ता निर्णयहरू गर्नुपर्छ त्यसका निम्ति पनि सरकार तयार छ भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। यस्तै नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्रलाई पुरानै अवस्थामा फर्काउन कोभिडको मापदण्ड पालना गरेर व्यावसायिक गतिविधिलाई अगाडि बढाउनुको विकल्प नरहेको बताउनु भएको छ। कोभिडको बीचमा पनि कतिपय सूचकहरू सकारात्मक रहेकाले अर्थतन्त्रमा ठूलो क्षति नपरेको दावी गभर्नर अधिकारीको रहेको छ। अलिकति ब्याङ्क वित्तीय संस्थाको कस्ट बढे तापनि हामीले उद्यमीहरूलाई, व्यवसायीहरूलाई सहज रूपमा आवश्यक कर्जा पुग्न सकोस् र राज्यले लिएको 7% आर्थिक वृद्धि हासिल गर्नलाई सहयोग पुग्न सकोस् भन्ने हिसाबले हामीले अलिकति अधिक तरलताकै स्थितिमा रहेर बजारलाई सहज बनाएर काम गरिरहेको अवस्था छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले भने कोभिडबाट प्रभावित अर्थतन्त्रको सुधारको लागि सरकारले श्वेत पत्र जारी गर्नुपर्ने बताउनुभयो। यस्तै निजी क्षेत्रलाई प्रवर्धन गर्न आयकरमा सहुलियत दिनुपर्ने, ब्याटको दर घटाउनुपर्ने, चेक बाउन्सको समस्या समाधानको लागि छुट्टै नीति नियम ल्याउनु पर्ने माग समेत गर्नुभयो। लाई चाहिँ नि यो हाम्रो भ्याटलाई चाहिँ 1 करोड गरेर सानाहरूलाई चाहिँ गाह्रो भइरहेछ पसलेहरूलाई, त्यसलाई चाहिँ टर्नओभर 0.5% गरिदिनु पर्यो। र साथै अहिलेसम्म हाम्रो अहिले लागिरहेको हाम्रो गाह्रो भनेको जुन यो चेक बाउन्सको कुरा छ, मैले अस्ति अर्थमन्त्रीलाई पनि मैले यो तपाईँहरूको अगाडि पनि एउटा अर्थमन्त्रीलाई राख्नु पाउँदा मन शान्त हुन्छ भनेर यहाँ म राख्न गइरहेको छु कि चेक हाम्रो छ, यतिका चेक हामीसँग छ कि त्यो सबै क्यास भइरहेको छैन। हामी त अर्थमन्त्रीले हामीलाई त स्वीकृति दियौँ त त्यही चेक हामीले कर तिर्नेमा राख्न पाए त हामीलाई कति छिटो अझ ओभर पैसा आउँथ्यो होला। त्यस कारण त्यो चेक बाउन्सको लागि एउटा कडा नीति नियम गभर्नर साहबलाई पनि अनुरोध गरेछु। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले कोभिडको कारण व्यवसाय बन्द हुने अथवा क्षमता अनुसार सञ्चालन हुन नसक्ने अवस्थामा पुगेको बताउनु भएको छ। त्यसैले बन्द उद्योग व्यवसायलाई पुनर्स्थापना गरी रोजगारी अभिवृद्धि गर्ने, सरकारी राजस्व बढाउने सम्बन्धमा सरकारको सहयोगको अपेक्षा निजी क्षेत्रले गरेको उहाँको भनाइ छ। यसलाई चाहिँ जस्तो यो बन्द भएको उद्योग व्यवसायहरूलाई चाहिँ कसरी एउटा चाहिँ पुरानो भयोमा चाहिँ लग्न चाहिँ सकिन्छ र लखौँ मान्छेहरूले जुन एउटा चाहिँ रोजगारी गुमाएको अवस्था छ यसलाई चाहिँ कसरी यो रोजगारीलाई चाहिँ पुनर्स्थापना चाहिँ गराउन सकिन्छ भन्ने इस्युहरू र समग्र एउटा चाहिँ निजी क्षेत्रको व्यावसायिक एक्टिभिटी बढाएर जस्तो सरकारलाई चाहिँ राजस्वमा जुन एउटा राजस्व चाहिँ सरकारले प्राप्त गरिरहेको राजस्व उद्योग व्यवसायहरू बन्द भएको कारणबाट जुन गुमाउनु परेको चाहिँ अवस्था छ। कोभिडको कारण उद्योग व्यवसाय पूर्ण क्षमतामा सञ्चालन हुन नसक्दा देशमा लाखौँ मानिसहरूले रोजगारी गुमाउनु परेको पनि उद्योगी व्यवसायीहरूले बताए। त्यसैले रोजगारीको सिर्जना गर्नको लागि पनि सरकारबाट व्यावसायिक वातावरण निर्माणको अपेक्षा गरिएको उद्योगी व्यवसायीहरूको भनाइ छ। करिब 31 अर्बको लगानीमा बाँकेमा निर्माणाधीन सिक्टा सिँचाइ आयोजनाको 40% काम छँदै नहरको पुलमा लगाएका रेलिङहरू चोरी हुन थालेका छन्। माछा मार्नका लागि नहरको पानी खोलिदिने लगायतका चुनौती पनि सामना गर्नुपरेको सिक्टा सिँचाइ आयोजना बाँकेले जनाएको छ। करिब 31 अर्बको लगानीमा बाँकेमा निर्माणाधीन सिक्टा सिँचाइ आयोजनाको 40% काम बाँकी छँदै विभिन्न चुनौती देखा परेका छन्। राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजनाको 45 किलोमिटर निर्माण भइसकेको छ।
तर पूर्ण रूपमा निर्माण सम्पन्न नहुँदै आयोजनाले चुनौतीहरू सामना गर्नुपरेको छ। नहरको पुलमा लगाएका रेलिङहरू चोरी हुने, माछा मार्नका लागि नहरको पानी खोलिदिने लगायतका चुनौती सामना गर्न परिरहेको छ। निर्माण भएको ठाउँमा कमजोर धरातलका कारण नहरभित्र बनाइएका स्ल्याब माटोमा भाँचिने भएको हुनाले पनि काम गर्न समस्या भइरहेको सिक्टा सिंचाई आयोजनाका आयोजना निर्देशक लोकबहादुर थापाले बताउनुभयो। यो हाम्रो सिक्टा सिंचाई आयोजनाको मूल नहर पुरै जङ्गलबाट ल्याउनु पर्ने, यसको माटोको पनि अलिकति समस्या भएको, यी आदि कारणले गर्दा निर्माणमा केही समस्या भयो, अलिक केही ढिलो भयो, समस्या त खास केही होइन। र हाल आएर अनि हामीले त्यो सबै चिजलाई चिर्दै अहिले हामीले अहिले बनेका संरचनाहरूले धान्ने कजिरले पानी हामी सञ्चालन गर्दै गर्दा यो केही समस्याहरू स्वाभाविक छन्। सिक्टा नहरमा खास गरेर घुलनशील माटो भएका कारणले नहरको संरचना भत्किने गरेको छ। यस्तै जङ्गलको बाटो भएकै कारणले खेतसम्म पानी पुर्याउन कठिन हुँदा हुँदै पनि पानी ल्याउन सफल भएको आयोजनाका इन्जिनियर नरेश पाण्डेले बताउनुभयो। भालापुर रिजनमा भनौँ न धेरै टोलीहरूले भिजिट गरिसकेछन् होइन, त्यहाँको माटो घुलनशील घुलनशील भन्दा पनि त्यो माटो सिङ्कहोल भएर त्यो माटो नि कहाँ निस्किन्छ त्यो पनि अहिलेसम्म खासै थाहा छैन। एजम्सन मात्र हो, त्यो बाहिर निस्किन्छ भने देखिन्छ पनि नयाँ माटो त्यहाँनिर निस्केको। त्यस सम्बन्धमा लास्ट इयर हामीले के गर्यौँ, तिनवटा सिल कोटेसन निकाल्यौँ। तिनवटा सिल कोटेसनमा त्यही दुईवटामा चाहिँ हामीले त्यसमाको त्यहीँको प्यारेन्ट मेटेरियल नराखिकन बाहिरबाट मिक्स ट्राभल टाइपको माटो त्यसमा चाहिँ 2% चुना मिलाएर त्यसमा राख्यौँ। र लास्ट इयर काम गरेको एक रेनी सिजन खाए पनि त्यसमा खासै चाहिँ फेरि सिङ्कहोल भएको देखिँदैन। सिक्टा सिंचाईको ठुलो शाखाको रूपमा रहेको डुडुवा नहरमा अव्यवस्थित रूपमा पुल निर्माण र ढल निकास बनाएपछि खेतमा पानी पुर्याउन थप जटिल देखिएको हो। सिक्टा सिंचाई आयोजना बाँकेको पहलमा काम भइरहे पनि स्थानीय निकायले ध्यान दिन नसकेको स्थानीयको गुनासो छ। बिजनेस टुडेमा पुनः पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। कैलालीको घोडाघोडीमा रहेको चिडियाताल संरक्षण सम्वर्धनको अभावमा ओझेलमा परेको छ। तालको संरक्षण र प्रचार प्रसार गर्न सके राम्रो पर्यटकीय गन्तव्य बन्न सक्ने सम्भावना रहेको सरकारवालाहरूले बताएका छन्। कैलालीको घोडाघोडी नगरपालिका 2.5 पानीमा करिब 30 हेक्टर क्षेत्रफलमा फैलिएको चिडिया ताल विभिन्न आकृतिमा रहेको छ। वर्षातको समयमा तालमा पानी भरिएपछि मनमोहक दृश्य देखिने गरेको छ। सामुदायिक वनभित्र रहेको चिडिया ताललाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न डिपिआरको काम पनि अघि बढाइएको छ। पर्यटकीय क्षेत्रको विकास गर्न स्थानीय तह जुट्नुपर्ने चिडिया ताल सामुदायिक वनले जनाएको छ। यसलाई संरक्षण सम्वर्धन र विकासको लागि एकदमै आवश्यक छ र यसलाई हामीले कार्ययोजनामा पर्यापर्यटन भनेर पनि वनबाट स्वीकृति गराएका छौँ। हामीले पार्क बनाउने, घेरबार गर्ने, यसको संरक्षण गर्ने र विभिन्न पिकनिक स्पोटहरू बनाउने र यसलाई पर्यटकीय क्षेत्र रूपमा पनि विकास गर्ने र वरिपरिको समुदायलाई आयार्जन पनि होस् र यो ठाउँको विकास पनि होस्, सदुपयोग संरक्षण मात्र नभएर यसको सदुपयोग पनि होस् भन्ने हेतुले समाजका विभिन्न तबकाका समुदायबाट र अन्य हाम्रो चाहिँ नगरपालिका त्यसपछि गएर प्रदेश सरकारबाट पनि बेला बेलामा हामीलाई सहयोग भएको छ र केन्द्रीय स्तरबाट पनि राष्ट्रिय ताल संरक्षण समितिबाट पनि यसलाई सहयोग भएको छ। सामुदायिक वनको माथतमा रहेको चिडिया तालको संरक्षण र विकासको लागि कसैबाट पहल नभएको स्थानीयको गुनासो छ। चिडिया तालको प्रचार प्रसारको लागि पर्यटन प्रबन्धन महोत्सव समेत आयोजना गरेको चिडिया तालका युवा अभियन्ताले बताएका छन्। तालको पर्यटन विकासको लागि 2072 सालमा हामी युवाहरूले यो महोत्सव पनि सञ्चालन गऱ्यौँ र त्यसै गरी अहिले पर्यटकीय क्षेत्र यो हाइवे महिन्द्रा राजमार्गदेखि 300 मिटर मात्रभित्र रहेको यो पर्यटकीय क्षेत्र चिडियातालमा अहिले स्थानीय निकाय, स्थानीय सरकारले अनि प्रदेश सरकारले र केन्द्रीय सरकारले अलिकति पनि वास्ता गरिदिएको भए अलि राम्रो व्यवस्थित हुन्थ्यो। ताललाई विकास गर्न सके वनभोज खान तथा घुम्न आउनेको सङ्ख्यामा पनि वृद्धि हुने अनुमान स्थानीयको छ। यसलाई अब पर्यटकीय क्षेत्र बनाउन सक्यो भने यहाँको स्थानीयलाई धेरै फाइदा पनि हुन्थ्यो। यो धेरै पछाडि परेको पनि छ अहिले अवस्था। अहिले योभन्दा साना साना तालहरू पनि अब यो मिडिया मार्फतले अब यो भनौँ न समाजले धेरै अगाडि बढाइसकेको अवस्था पनि छ। यो हामीले ठाउँ पाएर पनि यो ठाउँलाई अगाडि बढाउन सकेका छैन।
पर्यटन प्रवर्धनको लागि स्थानीय तहबाट गुरु योजना बनाएर विकास गर्ने तयारी भइरहेको छ। नगरपालिकाले पर्यटकको सम्भावना बोकेका क्षेत्रको पहिचान गर्दै चिडिया तालमा लगानी गरिरहेको घोडा घोडी नगरपालिकाले जनाएको छ। चिडिया ताल हाम्रो नगरपालिकासँग जोडिएको एक नम्बर र दुई नम्बरसँग जोडिएको ताल छ। यो ताल हाम्रो घोडाघोडी तालको चाहिँ परिपूरक तालको रूपमा चाहिँ हामीले हेरेका छौँ। यो लगायतका अन्य तालहरू समेतलाई चाहिँ गरेर एउटै घोडाघोडी ताल विरह ताल क्षेत्र अन्तर्गत यो ताल पनि पर्छ। यसका लागि अहिले मास्टर प्लानहरू बनेका छन् र प्रदेश सरकारबाट यो साल पनि 10 लाख रुपियाँ चाहिँ त्यसको लागि विनियोजन भएको छ। गत साल पनि हाम्रो चाहिँ 15 लाख 10 लाखको चाहिँ बजेट विनियोजन भएको थियो। त्यो बजेटको चाहिँ ट्र्याक निर्माण गर्ने कार्य भएको छ। त्योभन्दा अगाडि पनि त्यसको ट्र्याक खोल्ने काम भएको छ। ताल अब उपेक्षा भयो अथवा चाहिँ त्यसलाई चाहिँ हेरेन भन्ने कुरा होइन। बिस्तारै सबै तालहरूलाई चाहिँ त्यसको व्यवस्थापन गर्ने क्रमशः हामी चाहिँ योजनामा छौँ। विश्व रामसार सूचीमा सूचीकृत घोडा घोडी तालबाट 1 किलोमिटर दूरीमा चिडिया ताल रहेको छ। ताल क्षेत्रमा विभिन्न प्रजातिका वनस्पति, जङ्गली जनावर, अजिङ्गर, चराचुरुङ्गी पाइन्छन्। तालमा माछा, कछुवा लगायतको विशेष आकर्षण समेत रहेको छ। जिल्ला ब्युरोको रिपोर्ट। साताको पहिलो कारोबार दिन नेप्से करिब 2% बढेको छ। यस दिन बजार खुलेदेखि नै नेप्से सामान्य उतार चढावका बीच 46.43 अङ्कले बढेर 2010.45 बिन्दुमा पुगेको छ। एक रिपोर्ट। सत्ताको पहिलो कारोबार दिन अर्थात् आइतबार कारोबार रकम करिब 5 अर्ब रुपियाँ पुगेको छ। 203 कम्पनीको 90,50,016 किता सेयर, 43,584 पटक कारोबार भएका छन्। आइतबार नेप्से सूचकमा सुधार आएसँगै जीवन बिमा उपसमूहका कम्पनीहरूमा लगानीकर्ताको आकर्षण कायमै रहेको छ। कारोबारमा आएका 3 उपसूचक नकारात्मक रहँदा 9 भने सकारात्मक देखिएका छन्। महुली लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य सबैभन्दा धेरै 9.94% बढेको छ भने साधना लघुवित्त वित्तीय संस्थाको 9.91, नारायणी डेभलपमेन्ट बैङ्कको 9.82 र हिमालयन डिस्टलरी लिमिटेडको 9.15% बढेको छ। त्यसै गरी अप्पर तामाकोशी हाइड्रो पावरको सेयर मूल्य सबैभन्दा धेरै 4.84% ओह्रालो लागेको छ भने आँखु खोला जलविद्युत कम्पनीको 3.55, अरूड कावेली पावरको 2.88 र दिव्यश्वरी हाइड्रो पावरको 2.65% घटेको छ। आज जीवन बिमा उपसूचकमा सबैभन्दा बढी 528 अङ्कको वृद्धि आएको छ भने उत्पादनमूलकमा 272, निर्जीवन बिमामा 174, लघुवित्तमा 56, बैङ्किङमा 45, विकास बैङ्कमा 36, अन्यमा 15, वित्तमा 7, म्युचुअल फण्डमा 0 अङ्कको सुधार आएको छ। साथै व्यापारमा 29, जलविद्युतमा 28 र होटलमा 5 अङ्कको गिरावट आएको छ। नेपाल लाइफ इन्सुरेन्स कम्पनीको सर्वाधिक 67,01,72,421 रुपियाँको कारोबार भएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। पुसमा पनि नआउने भयो मेलम्चीको पानी, ठेकेदारले माग्यो चैतसम्मको फाका, म्याद थप्ने तयारी गर्दै मेलम्ची आयोजना। चिनी उद्योगबाट उखुको भुक्तानी नपाएपछि सर्लाहीका किसान काठमाडौँमा, सरकारले आफूहरूलाई पैसा नदिलाई कडा आन्दोलन गर्ने उखु किसानको चेतावनी। ऊर्जा सचिव स्तरीय वार्तामा सरप्लस विद्युत खरिदको प्रस्ताव, बुटवल गोरखपुर 400 केभीए प्रसारण लाइन निर्माण मोडालिटी बारे चर्चा। कोभिड प्रभावित अर्थतन्त्र जोगाउन सरकारले ल्याएका राहतका प्याकेजबाट निजी क्षेत्रले लाभ लिन अर्थमन्त्रीको आग्रह, अर्थतन्त्रको सुधारका लागि सरकारले श्वेत पत्र जारी गर्नुपर्ने नेपाल चेम्बर अफ कमर्सको भनाइ। निर्माणाधीन सिक्ता सिँचाई आयोजनाको 40% काम बाँकी, आयोजना सम्पन्न नहुँदै नहरको पुलमा लगाएका रेलिङ चोरी। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।